जहाँ परमेश्वरको वचनलाई ईसाईलाई र बाइबललाई गलत अर्थ लगाउँछ त्यही पुगेर यो गलत हो भनेर प्रमाणित गर्ने मण्डली टिभीको उद्देश्य हो। जब म भिडियो बनाउँछु त्यो भिडियोमा सकेसम्म परमेश्वरको वचन हाल्ने कोसिस गर्छु, त्यही वचनहरूलाई व्याख्या पनि गर्ने कोसिस गर्छु। तर दुई चार वचन बोल्यो भन्दैमा, दुई चार वचनलाई व्याख्या गरे भन्दैमा पास्टर हुँदैन, प्रचारक हुँदैन र शिक्षक पनि हुँदैन। न त म प्रचारक हो, न त म पास्टर हो, न त म शिक्षक हो र म त्यो योग्यको पनि छुइनँ। तर तातो र चिसोलाई छुटाउन सक्छु, सत्य र असत्यलाई छुटाउन सक्छु। जसले सत्यलाई असत्य भन्छ त्यसको विश्लेषण गरेर त्यसको ठिक तर्क लगाएर प्रमाणित गर्ने परमेश्वरले मलाई ज्ञान दिनुभएको छ र त्यही नै परमेश्वरको राज्यको निम्ति दिनुभएको मलाई सेवा हो र त्यही सेवामा म आनन्दित छु। ओके, लेट्स कम टु द पोइन्ट। नेपालको एउटा अग्लो र सुन्दर गाउँमा अचम्म प्रकारले परमेश्वरको जनहरू बढेका छन्। यहाँ भएका आधा प्रतिशतभन्दा बढी मानिसहरू आफ्नो धर्म र संस्कृतिभन्दा इसाई धर्म फरक र ठिक लागेको कारणले गर्दा परिवर्तन भएका छन्। मानिसलाई जुन कुरो ठिक र सहज लाग्छ त्यो कुराको पछि लाग्नु सबैको अधिकार छ र यो कुरालाई नेपालको संविधानले पनि सुरक्षित गरेको छ। यो गाउँमा भएका मानिसहरूलाई कुनै आपत्ति छैन, उहाँहरू शान्तिपूर्वक बसोबासो गरिरहेका छन्। तर एकजना व्यक्तित्व, सिधा भाषामा भनौँ भने इसाई विरोधी, हिजोआज सामाजिक सञ्जालमा पनि धेरै देखा परेका छन्। उहाँ त्यो गाउँमा गएर किराती धर्म र संस्कृति हाम्रो हो, हाम्रो धर्म र संस्कृतिलाई इसाईहरूले नाश गरिरहेछ भनेर उफ्री उफ्री कराइरहेका छन्। जबकि किराती धर्म र संस्कृति हिन्दू धर्मसित कुनै लेनदेन छैन, किनभने हिन्दू धर्मभन्दा किराती धर्म र संस्कृति फरक छ। आज हामी यही विषय लिएर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते। म भण्डार लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला र बेल आइकन बटनलाई दबाउनु नभुल्नु होला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त, सुरु गरौँ। तोमा र खेमाको घरेलु उद्योग बनेको ठाउँ, जुन किराँत साथीहरूलाई म के बताउन चाहन्छु भने यही ठाउँमा इसाई मिसिनरीहरूले काम गरिरहेका छन्। यही ठाउँमा इसाईहरूले किराँती साथीभाइहरूलाई धर्म परिवर्तन गराइरहेका छन् र किराँतको सभ्यता र पहिचानलाई निमित्यान्न बनाउनको लागि दिन रात खटेर पुरै इसाई मिसिनरीहरूले यही ठाउँ यही थलोमा बसेर काम गरिरहनु भएका छन्। तोयाचङ जोयाजुङ नेपालको एउटा सुन्दर गाउँ हो। यो खोटाङ जिल्लाभित्र पर्छ र खोटाङ जिल्लाको यो सबैभन्दा अग्लो स्थान हो जहाँ हामी सागरमाथालाई सजिलोसित देख्न सक्छौँ। यो अग्लो स्थानमा भएको एकजना व्यक्तित्वले आफ्नो ब्लग बनाउनुको सिलसिलामा किराँती परम्परा घटेको र इसाई बढेको दुःख व्यक्त गर्नुहुन्छ यसरी। केटीकेटीहरू खेल्ने खेलिरहेको छ, उता पूजा गर्ने गरिरहनुभएको छ, खासै धेरै जम्मा भएन। खासै अब यो गाउँमा चाहिँ अब अहिले यो संसारी गर्ने चाहिँ घटिसक्नु भएको थियो, किनकि धेरैजना अब क्रिस्चियन भइसक्नु भएको छ होइन। क्रिस्चियन धर्म धर्म परिवर्तन चाहिँ धेरै भइसक्यो हाम्रो गाउँमा, ल आधाभन्दा धेरै चाहिँ धर्म परिवर्तन गरिसक्नु भएको छ धेरैजनाले होइन, क्रिस्चियन हुनुभएको छ। जस्तै गरी अर्को यो तारको यो स्वर्गिक मार्ग भन्दा होइन, पहिला चाहिँ किराँत धर्म भन्थ्यो, स्वर्गिक मार्ग यो खै समथिङ कि मा जानुभएको छ कोही होइन। अनि आफ्नो आफ्नै संस्कार अपनाएर मनाइराख्ने चाहिँ लगभग थोरै नै छ अहिले यो गाउँमा। त्यही भएर अब यो हाम्रो संस्कारहरू हराइसकेको छ। हाम्रो एउटा दुःख भन्नुपर्छ, हाम्रो दुःखको कुरो, हाम्रो राईहरूको किराँतीहरूको एउटा अस्तित्व नै अब बिलाउँला कि भन्ने उमा पुगिसकेको छ होइन, बिलाइ नै सकेको छ भनौँ न। अब धेरैजना अब लगभग धेरै जस्तो चाहिँ अब धर्म परिवर्तन गरिसक्नु भएको छ, त्यही भएर यस्तो संस्कार संस्कृतिहरू अब बिस्तारै अब लोप हुँदै गइरहेको छ। त्यही भएर यो भिडियो चाहिँ अब आर्काइभको रूपमा रहन्छ भन्ने पनि एउटा मेरो विचार, अनि त्यस कारणले गर्दाखेरि यो ब्लग पनि बनाइरहेको छु होइन। पछि अब आफ्नो छोरा नातिहरू पनातिहरूले पनि हेर्न पाउन् भन्ने हो। यो टेक्नोलोजीको कुरा हो, अब भोलि दिनमा के हुन्छ, रहन्छ रहँदैन होइन, यो युट्युबहरू यो गुगलहरू पछि भविष्यमा रहन्छ कि रहँदैन त्यसको अब ग्यारेन्टी त छैन, किनभने यो अब मानव निर्मित हो, यो प्रकृतिले दिएको होइन। त्यस कारणले गर्दाखेरि यो रह्यो भने चाहिँ हाम्रो छोरा नातिहरूले हेरुन् भन्ने हो होइन। पहिला पहिला हाम्रो बाजेहरूले के गर्नुभयो, जिजुबाजेहरूले के गर्नुभयो, त्यो हामीले हेर्न पाएको छौँ नि त। त्यस कारणले गर्दाखेरि होइन, त्यही भएर ब्लगको माध्यमबाट हुन्छ कि अब डकुमेन्ट्रीको माध्यमबाट हुन्छ कि जेबाट हुन्छ, एउटा आर्काइभ बनाइराख्दा चाहिँ
एकदम उचित होला भन्ने मेरो चाहिँ मनसा होइन। तपाईँले जे जसो भन्नुभयो त्यो सत्य हो। तपाईँले बोल्नुभएको एक एक शब्दको म सम्मान गर्छु। तपाईँले जुन दुःख व्यक्त गर्नुभयो त्यसको पनि म सम्मान गर्छु। तर खुसीको खबर के भनेदेखि, जुन तपाईँले अघि संसारी पूजा भन्नुभयो, जुन संसारी पूजा गरेर तपाईँहरूको बिचमा मानिसहरूले सत्य परमेश्वर खोज्दै हुनुहुन्छ, त्यो सत्य परमेश्वरलाई उहाँहरूले 50%भन्दा बढी मानिसहरूले, तपाईँमा बिचमा भएको मानिसहरूले पाइसक्नु भएको छ। उहाँको परमेश्वर सत्य हुनुहुन्छ, उहाँको परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, उहाँको परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ, उहाँको परमेश्वरले तपाईँलाई सम्मान गर्नुहुन्छ, उहाँको परमेश्वर सत्य हुनुहुन्छ। किनभने उहाँको परमेश्वरले भन्नुहुन्छ, बाटो सत्य र जीवन मै नै हुँ। येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। कुरा यहाँसम्म ठिकै छ, तर जब ध्रुवराज लुइतेलज्यूले यो भिडियो हेरेपछि त्यही ठाउँमा पुगेर उफ्री उफ्री कराउँदै यसो भन्नुहुन्छ, किराँतीहरूको थलो कुन हो भन्ने जो साथीहरूलाई जान्न चाहनुहुन्छ उहाँहरू समक्ष यो भिडियो पुर्याउनको लागि हजुरहरू समक्ष अनुरोध गर्दछु। तोमा र खेमाको घरेलु उद्योग बनेको ठाउँ, जुन किराँत साथीहरूलाई म के बताउन चाहन्छु भने, यही ठाउँमा इसाई मिसिनरीहरूले काम गरिरहेका छन्, यही ठाउँमा इसाईहरूले किराँती साथीभाइहरूलाई धर्म परिवर्तन गराइरहेका छन् र किराँतको सभ्यता र पहिचानलाई निमित्यान्न बनाउनको लागि दिन रात खटेर पुरै इसाई मिसिनरीहरूले यही ठाउँ यही थलोमा बसेर काम गरिरहनु भएका छ भएको छ। यो किराँतको थलो मेरो पनि थलो हो, यो किराँतको भूमि हाम्रो पनि भूमि हो र यसमाथि मैले आज एउटा ढुङ्गा थपेको छु र यो पनि हाम्रै हो, हाम्रै संस्कृति हो, हाम्रै परम्परा हो, हाम्रै रीतिरिवाज हो। किराँत थलो मेरो हो, किराँत धर्म संस्कृति र परम्परा हाम्रो हो भन्नु चाहिँ अनर्थ हो। किनभने तपाईँको धर्मलाई मैले अपमान गरेको होइन, किनभने तपाईँको धर्मलाई म पनि सम्मान गर्छु। तर तपाईँको धर्म हिन्दू धर्म चाहिँ भारतदेखि सुरु भएको हो र हिन्दू धर्म भारतदेखि सुरु भएको हो भनेर चाहिँ इतिहासले प्रमाणित गर्छ र यो कुरालाई तपाईँले पनि स्वीकार गर्नुपर्छ। तर किराँत धर्म संस्कृति र परम्परालाई हामी हेर्छौँ भने यो त्यहाँको पौराणिक धर्म हो र हामीले हिन्दू धर्म संस्कृति र परम्परालाई किराँत धर्म संस्कृति परम्परासित हामीले तुलना गर्यौँ भने फरक पाउँछौँ। तपाईँले जुन भन्नुहुँदैछ ध्रुवराज लुइतेलज्यू, किराँत धर्म र संस्कृति र परम्परा हाम्रो हो भन्नु चाहिँ मिल्दैन। र त्यसैले साथी हो, हामी जाग्नु छ अब। हाम्रो किराँतको पहिचान, किराँतको संस्कृति, किराँतको सभ्यता बचाउनको लागि हामीले दिन रात रूपमा हामीले खट्नुपर्ने बेला भएको छ। हामीले यो सङ्गठन र त्यो सङ्गठन नभनिकन विदेशी धर्म परिवर्तनकारीहरूलाई देशबाट लखेटेर पूर्ण हाम्रो सुरक्षित भूभाग हामीले बचाउनु छ। जसलाई जुन कुरा ठिक र सहज लाग्छ त्यो कुरा पछि लाग्नु सबैको अधिकार छ। लिभ एन्ड लेट लिभ। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरले स्पष्ट रूपमा बुझ्नु भयो भने परमेश्वरले हजुरहरूलाई धेरै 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 भन्दा धेरै आशिष दिनुहोस्।